समयको माग हो यो, युगको आवाज हो यो। हर एक मुटुको धडकन अनि सबको प्राण हो यो। गोर्खाल्यान्ड चाहना हामी सबैको, गोर्खाल्यान्ड लक्ष्य हामी सबैको, गोर्खाल्यान्ड। जसलाई बनायो अगुवा भगवा ऊ भइदियो। जसलाई बनायो अगुवा भगवा ऊ भइदियो। जाति र माटोसितै बिकुवाऊ भइदियो। बन्धन तोडेर आयो, अब आगो भएका छौं। विरोधी रावणको लङ्का जलाउन आएका छौं। गोर्खाल्यान्ड चाहना हामी सबैको, गोर्खाल्यान्ड लक्ष्य हामी सबैको, गोर्खाल्यान्ड। बाटोको युद्ध होइन, माटोको युद्ध हो यो। बाटोको युद्ध होइन, केही जाति द्रोहीहरूको स्वार्थको खेल होइन। साकार सहीको सपना बनाउन आएका छौं। घरेरी आफ्नै घरको बनाउन आएका छौं। गोर्खाल्यान्ड चाहना हामी सबैको, गोर्खाल्यान्ड लक्ष्य हामी सबैको, गोर्खाल्यान्ड। समयको माग हो यो, युगको आवाज हो यो। हर एक मुटुको धडकन अनि सबको प्राण हो यो। गोर्खाल्यान्ड चाहना हामी सबैको, गोर्खाल्यान्ड लक्ष्य हामी सबै
सबैको गोर्खाल्यान्ड चाहना हामी सबैको
गीतैले सोच्छु दुई चार कुरा मन दुख्छ दुख्दैन पहाडलाई फेरि यो कलाकारको पर्छ पर्दैन गीतैले सोच्छु दुई चार कुरा पहाडलाई फेरि यो कलाकारको पर्छ पर्दैन दार्जिलिङ भन्थ्यो संस्कृति थाम्ने जातिको टाकुरा दार्जिलिङ भन्थ्यो संस्कृति थाम्ने जातिको टाकुरा केटुना पर्यो हातुना फुस्को यो छायो कुरा जातिको टाकुरा आफै उभिएको धरतीलाई आफ्नो भन्न पाउनुको निम्ति सुन्दर स्वच्छ स्वस्थ ठाउँको निर्माण गर्नको निम्ति भावी सन्तानको श्रापदेखि बाँच्नको निम्ति यो हाम्रो संयुक्त महाभारतको धर्मको लडाईँ जस्तै यो लडाईँ हो अधिकार र सुरक्षाको। यसैले एकताको छाल बगिरहोस् निरन्तर निरन्तर निरन्तर। योद्धा कर्म नै योद्धा शान्तिको लागि कहाँ खोज्नु बुद्ध जन्मै योद्धा कर्म नै योद्धा शान्तिको लागि कहाँ खोज्नु बुद्ध कुरुक्षेत्र हाम्रै जीत हाम्रै मनको विश्वास पार्नु छ शुद्ध
दलपतनको प्रेसिडेन्ट श्री मोहन कुमार राईले तपाईँहरूलाई केही जानकारी दिनुहुन्छ तपाईँहरूले राम्ररी सुनेको हैसियतमा तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु कि हाम्रो जति नै आन्दोलन गरे पनि त्यो खुकुरी लिएर गऱ्यौँ, बन्दुक लिएर गऱ्यौँ, तर त्यो सबैलाई कन्डम गर्दै आज दुईजनाले जुन चाहिँ आन्दोलन गर्यो गान्धीवादी तरिकाले, अनि जुन चाहिँ 21 वर्ष यहाँ राज गर्नेहरूलाई 4 महिनाभित्रमा यहाँ अनसनकारीहरूले झन् साह्रो 11 दिनभित्रमै उनीहरूलाई घुँडा टेकाइदिएको छ र एउटा ठुलो उपलब्धि हामीले पाएको छौँ। अर्को कुरो, यहाँ अब हाम्रो आन्दोलन अब सुरु हुन्छ किनभने यो चाहिँ बाटो मात्रै खोलिएको छ। अब हामी अझै उत्तेजित भएर आन्दोलन अगाडि बढाउनुपर्छ, त्यो चाहिँ गोर्खाल्यान्ड प्राप्तिको लागि हो। र यहाँनिर यस्तोसम्म छ, अब अझै हामी सतर्क भएर बस्नुपर्ने छ किनभने यो गणतान्त्रिक आन्दोलनलाई कस्तो तरिकाले हुन्छ, कोही लडाएर हुन्छ कि मारेर हुन्छ कि अन्य किसिम भनेर हुन्छ कि त्यसलाई अगणतान्त्रिकतिर धकेल्ने एकदमै कोसिस भइरहेको छ। र आज यहाँबाट म सबै मेरो युवा वर्ग भाइहरूलाई भन्छु कि अघि नै सेन्ट्रल कमिटीमा कुरा भएको छ। अब 10 दिनको टाइम दिएको थियो, 10 दिनको टाइमभित्रमा उनीहरूले पसाइसक्यो, त्यो बन्दुककारीहरू जम्मै पसाइसकेको छ त्यसलाई असफल बनाउनुको लागि। र यो युवा भाइहरूले चाहिँ अब 8 दिन चाहिँ मेहनत गरिदिनु पर्यो। कसरी हुन्छ, यो आफ्नो चेलीबेटीको आफ्नो आमा बाउको रक्षा गरिदिनु पर्यो। त्यसको लागि तपाईँहरूले उपशाखाबाट आफ्नो प्रोग्राम बनाएर यसो बेलुकाखेरि चक्कर लगाइदिने या सतर्क बनाएर राख्ने, त्यो सबै तपाईँहरूमाथि निर्भर छ, युवा भाइहरूमाथि। तपाईँहरूले एउटा प्रोग्राम बनाउनुहोस्। र आज हाम्रो साह्रै हर्षको कुरो छ एउटा, र अब त्यो हर्ष हामी यहाँनिर मनाउन लागिरहेको छौँ। त्यो हाम्रो जुन चाहिँ युवा भाइहरू, भर्खरको कलिलो भाइहरूले यो आन्दोलनलाई यहाँ माथि पुर्याइदियो। र आज यो हर्षमा सबैको तर्फबाट, हाम्रो जनमुक्ति मोर्चाको तर्फबाट म उहाँहरूलाई आदर अर्पण गर्दछु। धन्यवाद। आन्दोलन गरेर विजेताहरूलाई म यहाँ स्वागत जनाउँदै यो नारी मोर्चा तर्फबाट अनि राज प्रधान र सुमन प्रधानलाई हार्दिक बधाईको साथ चाहिँ अनिराज प्रधान र सुमन प्रधानले एउटा यस्तो खालको वीरता देखाएको छ। उहाँले भोलि गोर्खाल्यान्ड भयो भने उहाँले एउटा सुनौलो अक्षरमा एउटा लेख्ने उहाँ सफल बनेको छ। र तपाईँहरूलाई सुमन प्रधान र अनिराज प्रधानले आफ्नो मात्र होइन, आज दलपचन समस्त दलपचनवासीको आज शिर उच्च गर्ने काम गरेको छ। र भविष्यमा पनि यस्तो खालको हामी योगदान र यस्तो खालको सेक्रिफाइस गर्नु सक्छौँ भन्ने एउटा बङ्गाल सरकार र दिल्ली सरकारलाई चुनौती पनि दिएको छ। आज गोर्खा जाति बन्दुकको वीरता मात्रै होइन, तर हामीमा आज गणतान्त्रिकको लडाइ र बोकै बसेर पनि बङ्गाल सरकार र दिल्ली सरकारलाई घोडा टेकाउन सक्छौँ भन्ने एउटा प्रमाण देखाइदिएको छौँ। र यस्तै खालको शान्तिसँगले हामीले आन्दोलन गर्नुपर्छ र शान्तिसँगले हामी अगाडि बढ्नुपर्छ। जुन चाहिँ बङ्गाल सरकार र दिल्ली सरकारले हामीलाई 10 दिनभित्रमा एउटा नराम्रो प्रोपागान्डा गरेर यो हाम्रो गणतान्त्रिक आन्दोलनलाई हामीलाई धुलमुल्याउने काम गर्दैछ। जनता यसमा सचेत बस्नुपर्छ। हामी 10 दिन एकदम शान्तिसँगले काम गर्नुपर्छ, किनभने 10 दिनभित्रमा आजको यहाँको बङ्गाल सरकारको एजेन्ट भएर जिएनएलएफले जसले काम गर्दैछ उहाँले यो शान्तिलाई भङ्ग गर्ने कोसिस गर्दैछ। यो यसबाट हामी के भन्छौँ भने हामी शान्तिसँगले बस्छौँ, हामी उत्तेजित हुनु हुँदैन। हाम्रो आन्दोलन अझै गर्नु छ धेरै। आज हामीले बङ्गालको दलाल सुभाष घिसिङ र त्यसको त्यहाँको जति पनि नेताहरूलाई आज हामीले धुलोमा मिलाइदिने काम गरेको छौँ। र तपाईँहरू धैर्य बस्नुपर्छ 10 दिनसम्म, किनभने सुनिँदैछ यिनीहरूले यहाँनिर बिचमा मान्छे पठाएर हाम्रो आन्दोलनलाई आज अशान्तिको एउटा महल ल्याउने कोसिस गर्दैछ। यो चारैतिर हल्ला भइरहेको छ। हामी 10 दिनसम्म एकदमै शान्ति पाराले कसैले हामीलाई उत्तेजित बनाउँछ भने त्यो उत्तेजित गर्ने व्यक्ति हाम्रो गोर्खा जनमुक्ति मोर्चाको होइन।
र हामी विमल गुरुङज्यूको जस्तो हँसिलो अनुहार छ त्यसरी नै हामी समस्त गोजा मोमो समर्थकहरूले हँसिलो अनुहारसँगले धैर्य र शान्ति गरेर हामीले यो आन्दोलनलाई अब पनि भविष्यमा हामी सहयोग दिन्छौँ भनेर हामी यहाँबाट तपाईँहरू समक्षलाई हामी आज निवेदन गर्न चाहन्छु र तपाईँहरू आज अनिराज प्रधान र सुमन प्रधानले आज उहाँको आमा बाउको छोराछोरी मात्र होइन आज समस्त गोर्खे जातिको छोरा भएर आजदेखि हामी भन्ने छौँ किनभने सुमन प्रधान र अनिराज प्रधानले सबै गोर्खा जातिको भविष्यको निमित्त आज उहाँले प्राणको अवधिसम्म दिएर प्राणसम्म आफ्नो निछावर गरेर तपाईँ र हामीलाई एउटा ठुलो दलदलबाट आज मुक्त गराउने काम गरेको छ र अनिराज प्रधान र सुमन प्रधानलाई हामी गोर्खे सन्तानले कहिले पनि भुल्ने छैनौँ र सुनौलो इतिहासले उहाँहरूको एउटा कथा लेखिनेछ भन्दै म सानो वक्तव्य शेष गर्छु। जय गोर्खा जय गोर्खा। र प्रशान्त तामाङले इन्डियन आइडलमा गएर समस्त गोर्खालीलाई एक सूत्रमा बाँधेको थियो भने अनिराज प्रधान र सुमन प्रधानले 15 मिनटको जनतालाई एक सूत्रमा बाँध्नु सकेको छ। अब यही क्रममा तपाईँहरू एक एकजना आएर चाहिँ खदा लगाइदिनुहोस् र यति भन्दै म एक एकजना गर्दै आउँछ एक एकजना भाइ त्यहाँ 2-3 जना भाइ यताबाट यता आइदिनु नि कम्पनी पार्टी यता होइन एक एकजना गर्छु यता सक्छ जहाँ भेदा छैन कुनै जातको वादको रङ्गको जहाँ भेदा छैन कुनै जातको वादको रङ्गको यता यता आइदिनु नि बस यताबाट यता यता झरेको पात झै थियो आशहीन बासविहीन त्रासहीन झरेको पात झै थियो आशहीन बासविहीन त्रासहीन यो हो हाम्रो गोर्खाल्यान्ड एक एकजना गरिदिनुहोस् यहाँ क्यामेरा देख्दैन कि फेरि भरे तपाईँले हेर्नु बेलुका टिभी भोलि सपना थियो युगको विपनाको फैलियो किरण सपना थियो युगको विपनाको फैलियो किरण
युद्ध के को घात के को लडाई किन अन्जान यो गोर्खाल्यान्ड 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 बिस्तारै गरौँ न पाउँछ नि ट्रन दुईमै पर्दैछ होइन धेरै बिहानी देखे मैले धेरै बिहानी देखे मैले तर बुझेले पाइन आगो तके अब डल्लै सूर्य आगो तके अब डल्लै सूर्य मैले गोद लिसके मैले गोद लिसके धेरै बिहानी देखे मैले हातहरू भएकै बेला हातहरू भएकै बेला गोली र बारुद आफ्नै चढाउला मेरो रगत ल्याउ मेरो सोच्नुहोस् त जन दाजु कायर नठान कहिले नखान गोर्खाली मुटुलाई कायर नठान कहिले नखान गोर्खाली मुटुलाई भित्र जानु उमेश दाजुलाई सोध्छ नि उमेश दिनुहुन्छ होइन अघि सानो गाडी पुगाउने बजुलाई सोध्नु भएकै बेला भएकै बेला शत्रुको शिरसँग जुझ्न पाऊँ बन्दकी राखेको माटोको कथामा बुझ्न पाऊँ गर्भपात गरेर कति दुखायो आमालाई
सुविस्ता हो 4 फुटको चाहिँ हुनु परेन नानी हुन्छ गोर्खाली मुटुलाई सबैले चिया चाहिँ पिएर जानुहोस् है सबैजना चिया पिइदिनुहोस् है ल्याउँदो रहेछ तर हामीलाई पनि दिनुहोस् है हामीलाई पनि दिनुहोस् है गोर्खाली चिया बिस्कुट खाइदिनुहोस् है सबैले यहाँबाट के माथि आउन देखेर नि यहाँ एकैचोटि सकेर मात्रै लुगा फेरि लगाइदिने खाएर जानु घन्टा कति सहनु हेला ठुलो संसारमा कति सहनु हेला नयाँ इतिहास लेखौँ हामी ठुला ठुला अक्षरमा नयाँ इतिहास लेखौँ हामी ठुला ठुला अक्षरमा भिखारी त होइनौँ हामी दुई हात जोड्नु छैन साइनो लाग्ने हामी सबै हाम्रै भित्ता तोड्नु छैन भयो अब त भयो अब त भयो अब त भयो अब कलम के गर्नु तुझे भएमा गोदे बनाई खुकुरीलाई गोदे बनाई खुकुरीलाई कायर युद्ध के लड्नु
मर्नु पनि रमाइलो हुन्छ आफ्नै लडेर अरूकै पाइला मुनि काटिन्जेल बस्न छाती भयो अब त भयो अब त भयो अब त निदाउनु छैन हार्छु मनमा कहिले रत्ती भर पनि चिताउनु छैन रत्ती भर पनि चिताउनु छैन भयो अब त भयो अब त भयो अब त भयो अब त बुढो बुढो नारी मोर्चाको चाहिँ भोट केसेरको उमेश दाजु यहाँ एउटा एनाउन्स गरिदिनु लाउँदै गर्छ तपाईँ यतापट्टि टोटलै भन्दैन सबैलाई फेरि म यहाँनिर ध्यान आकर्षण गर्नु म चाहन्छु र इच्छे शाखाबाट नारी मोर्चाबाट कोषाध्यक्ष अन्ना तामाङलाई 2 शब्द उहाँको कमिटीको तर्फबाट राखिदिनु भनी म निवेदन गर्दछु। सर्वप्रथम म अनसनकारी युवा भाइ सुमन प्रधान अनि अनिराज प्रधानको त्याग अनि बलिदानको सराहना गर्दै 14 माइल समष्टिबाट नारी युवा मोर्चा साथै गोजामुमो नारी मोर्चा साथै गोजामुमो युवा मोर्चाबाट आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिँदै हामी पनि गोर्खाल्यान्डको निम्ति भाइहरूलाई समस्त गोर्खे सन्तानलाई जस्तै आदि हुरी आए पनि हामी सधैँ गोर्खाल्यान्डको निम्ति अघि बढ्नेछौँ भन्दै मेरो सानो वक्तव्य यही शेष गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड। यहाँ हाम्रो 15 माइल नारी समाजका बहिनी रोशना प्रधान 1-2 शब्द राख्नुको लागि उहाँ आउनुभएको छ र उहाँ बोल्नुहुन्छ। हाम्रो 15 माइल दलपचन्द नारी मोर्चा शाखाबाट म एउटा भाइस प्रेसिडेन्टको मतबाट तपाईँहरूलाई केही भन्न चाहन्छु। दलपचन्द जतिमा हाम्रो नारी सङ्गठन छ है, तपाईँहरू अब अनिराज प्रधान सुमन प्रधान खालि उसको हाम्रो यहाँबाट मात्रै बसेको होइन, माटोको निम्ति उहाँ मात्रै बसेको होइन, हामी सारा जनताको लागि एउटा माटोको निम्ति बसेको। त्यही कारण म तपाईँहरूलाई एउटा बिन्ती गर्छु कि नारी सङ्गठन चाहिँ सबैबाट तपाईँहरूको लोड पकेटबाट पनि एउटा गठन गरिदिनुहोस्। यता बित्याङपट्टिबाट जस्तै एउटा पकेटबाट गठन भयो है, तपाईँहरूले जति पनि लोड दलपचन्दकोहरूले मेन चाहिँ लोड दलपचन्दकोहरूले एउटा मिटिङ गठन गरिदिनुहोस्। अनि तपाईँहरूले एउटा हामी यहाँ मिटिङ राख्दाखेरि जब हामी तपाईँहरूले एउटा नोटिस काट्छौँ गर्दाखेरि तपाईँहरू यहाँनिर एकजुट भएर होइन तपाईँहरू आइदिनुहोस्। यहाँ मिटिङमा हामी तपाईँहरूलाई कल गर्छौँ, तपाईँहरू एउटा मिटिङमा बसिदिनुहोस्, आइदिनुहोस् भने म तपाईँहरूलाई विशेष चाहिँ नम्र निवेदन गर्दछु। विशेष त हाम्रो यो दलपचन्द पकेटकोहरूलाई चाहिँ यति भन्दै म तपाईँहरूलाई बिन्ती गर्दछु। जो जति आए हाम्रो जीवनमा
लास्ट मोमेन्ट ठुलो अस्त्र एकता नै हो दुश्मनको शिर टेकाउने शस्त्र नै हो ठुलो भन्दा ठुलो अस्त्र एकता नै हो दुश्मनको शिर टेकाउने शस्त्र नै सबै बसिदिनुहोस् है सधैँ नै घर त गइरहेको छ एकछिन बसिदिनुहोस् है जति लड्यो अन्धाधुन्दा बनाउनु छैन एउटा लक्ष्य एउटै आवाज पछि सर्नु छैन ठुलो भन्दा ठुलो अस्त्र एकता नै हो दुश्मनको शिर टेकाउने शस्त्र नै हो जति भुल्यो आजसम्म अब भुल्नु छैन एउटै दृश्य एकै दृष्टि सम्झौता नै छैन ठुलो भन्दा ठुलो अस्त्र एकता नै हो दुश्मनको शिर टेकाउने शस्त्र नै हो ठुलो भन्दा ठुलो अस्त्र एकता नै हो दुश्मनको शिर टेकाउने शस्त्र नै हो ठुलो भन्दा ठुलो अस्त्र एकता नै हो
समयको माग हो यो युगको आज हो यो हरेक मुटुको धडकन अनि सबको प्राण हो यो गोर्खाल्यान्ड गोर्खाल्यान्ड चाहना हामी सबैको गोर्खाल्यान्ड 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 लक्ष्य हामी सबैको गोर्खाल्यान्ड जसलाई बनायो अगुवा भगवान भइदियो